यो भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाइ 11 जुन रहेको छ शिक्षा र सामाजिक विकास हो। यो पाठमा रहेर यो एकाइमा रहेर यहाँ पढ्नुपर्ने सबै टपिकहरु चाहिँ हामी यो भिडियोमा डिस्कस गर्ने छौं। यो एकाइ 11 को हाम्रो सिलेबस हेर्यो भने सिलेबसमा के छ, पाठ्यक्रममा के छ भन्दाखेरि हामीले के टपिक पढ्नु पर्छ भन्दाखेरि एउटा शिक्षा र मानव संसाधन विकास यानी कि ह्युमन रिसोर्स डेभलपमेन्ट भन्छ यसलाई अंग्रेजीमा। त्यसैगरी अर्को छ शिक्षामा पहुँच र समावेशिताको कुरा। त्यसैगरी अर्को छ शिक्षाले सामाजिक तथा सांस्कृतिक विकासमा ल्याउने परिवर्तन र प्रभावको बारेमा हामीले पढ्नु पर्छ। र अर्को छ नेपालको शिक्षामा समुदायको सहभागिताको कुरा हामी पढ्छौं। त्यसैगरी अर्को शिक्षा र रोजगारको बारेमा हामी पढ्छौं है त। अब यो टपिकहरु चाहिँ हाम्रो सिलेबसमा रहेर हामीले पढ्नुपर्ने हुन्छ। र पहिला सुरु कुरा गरौँ शिक्षा र मानव संसाधन विकास यानी कि शिक्षा एजुकेसन, मानव संसाधन विकास जसलाई हामी ह्युमन रिसोर्स डेभलपमेन्ट भन्छौं है त, ह्युमन रिसोर्स डेभलपमेन्ट। पहिला सुरु शिक्षाको बारेमा बुझौं है त। अब शिक्षा भने के हो यो त तपाईले बुझ्नु भएको होला हैन, किनभने सानै बेलादेखि नै अब शिक्षा लिइराख्दै आउनु भएको होला। सो शिक्षालाई सजिलो अर्थमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि सजिलो अर्थमा सिक्नु र सिकाउनु नै शिक्षा हो है। तपाईले के सिक्नुहुन्छ र सिकाउनुहुन्छ भने त्यो नै शिक्षा हो है। शिक्षालाई निश्चित शब्दमा बाँधेर परिभाषित गर्न सजिलो छैन, तर पनि विभिन्न सिद्धान्तहरूले यसको विभिन्न रूपमा परिभाषा दिएका छन् है। अब शिक्षालाई कसरी व्याख्या गर्ने एक्ज्याक्ट डेफिनेसन चाहिँ के हो, स्पष्ट परिभाषा के हो भन्ने कुरा चाहिँ छैन। र तर पनि विभिन्न विद्वानहरूले लगायत विभिन्न शिक्षाविदहरूले चाहिँ विभिन्न परिभाषाहरू दिएका छन् है। आफ्नो विश्लेषण अनुसार आफ्नो एउटा परिभाषा दिएका छन्। देशमा विभिन्न क्षेत्रमा चाहिने जनशक्ति उत्पादन गर्न कार्य नै शिक्षा हो भन्न सक्छौं है त हामी। शिक्षाकै हो। जस्तो देशमा विभिन्न क्षेत्रमा चाहिने जनशक्ति उत्पादन गर्ने कार्य शिक्षाकै हो। अब यसको अर्थ चाहिँ के हो भने शिक्षाको कारण शिक्षाको द्वारा चाहिँ हामी देशमा हाम्रो राष्ट्रमा चाहिने विभिन्न जनशक्तिहरू उत्पादन गर्न सक्छौं। जनशक्ति भन्नाले चाहिँ अब जस्तो कोही ड्राइभर हुनुहुन्छ उहाँ पनि जनशक्ति हो, कोही सरकारी कर्मचारी हुनुहुन्छ उहाँ पनि जनशक्ति हो, कोही पाइलट हुनुहुन्छ उहाँ पनि जनशक्ति हो, कोही घर बनाउँदै हुनुहुन्छ हो उहाँ पनि जनशक्ति हो। भनेपछि देशलाई चाहिने जनशक्ति उत्पादन गर्ने कार्य पनि शिक्षाकै हो। शिक्षाले नै उत्पादन गर्न सक्दछ। सामान्य बुझाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि शिक्षा भनेको चाहिँ स्कुल जाने, स्कुलको जुन बुकमा लेखेको कुराहरू पढ्ने हो, लेटरहरू, अनि त्यसपछि एबीसीडी अल्फाबेटहरू विभिन्न लेटरहरू त्यो पढ्ने, त्यसपछि शब्दहरू लेख्न जान्ने, त्यसपछि चिठीहरू लेख्न जान्ने, पढ्न लेख्न जान्ने, यो भयो भने चाहिँ यसलाई चाहिँ शिक्षा भन्ने हामी बुझ्छौं। त्यसैले कसैले डाक्टर पाइलट डिग्री लिन्छ भने त्यसलाई चाहिँ शिक्षा भनेर बुझ्छौं। शिक्षा त्यो त हो, तर शिक्षा त्यतिमा मात्रै सीमित छैन। तपाईले केही नयाँ कुराहरू सिक्नुहुन्छ भने त्यसलाई पनि हामीले शिक्षाको रूपमा लिन सक्छौं नि त हो। जस्तो तपाईले जुन बुकमा नभएको कुराहरू, नयाँ कुराहरू तपाईले खोजिरहनु भएको छ, पढिराख्नु भएको छ, अथवा तपाईले नयाँ आफूमा नयाँ तालिमहरू सिकेर चाहिँ नयाँ कुराहरू जानिराख्नु भएको छ भने त्यो पनि शिक्षा हो है। योजनाकार, अर्थशास्त्री, योजनाकार भनेको प्लानरहरू है, प्लानिङ गर्नेहरू है, जसले चाहिँ प्लानहरू बनाउँछन्। जस्तो देशमा पनि विभिन्न प्लानहरू बनाउनु पर्ने हुन्छ, विभिन्न योजनाहरूको तयारी गर्नुपर्ने हुन्छ, यानी कि योजनाकार, अर्थशास्त्रीहरू, इकोनोमिस्टहरू, त्यसैगरी चिकित्सक, डाक्टरहरू हो, त्यसैगरी कर्मचारी, इन्जिनियर, वकिल आदि शिक्षाकै कारण समाजमा स्थापित छन्। यस्ता विभिन्न प्रोफेसनमा लागेका मान्छेहरू शिक्षाकै कारण चाहिँ उनीहरू समाजमा स्थापित छन्। त्यसैगरी शिक्षाले समाज रूपान्तरणमा ठूलो भूमिका खेलेको हुन्छ। समाजलाई रूपान्तरण गर्नको लागि चाहिँ शिक्षाले ठूलो भूमिका खेलेको हुन्छ हो। जस्तो कुनै एउटा समाजमा चाहिँ मान्छेहरू सुपरस्टिशियस थटहरू राख्छन् हो। अब उनीहरुमा अन्धविश्वास रहेको छ भने त्यो अन्धविश्वासहरू मेट्नको लागि पनि शिक्षाले ठूलो भूमिका खेल्छ। जस्तो हामी अहिले शहरी क्षेत्रमा हेर्यौं र एउटा विकट ठाउँमा हेर्यौं भने शहरी क्षेत्रमा मान्छेहरूले सामाजिक कुरीतिहरूलाई लगभग हटाइसकेको अवस्था हुन्छ भने एकदम विकट ठाउँमा जहाँ शिक्षाको अभाव हुन्छ त्यहाँ चाहिँ धेरै धेरै अन्धविश्वासका घटनाहरू हामी सुन्ने गर्दछौं। त्यही भएर शिक्षाले समाज रूपान्तरणमा ठूलो भूमिका खेलेको हुन्छ भनेर हामी भन्न सक्छौं। त्यसपछि गुणस्तरीय शिक्षाबाट सिपसहितको दक्ष जनशक्ति प्राप्त हुन्छ। त्यसैगरी सक्षम जनशक्तिबाट राष्ट्रको समृद्धिमा सहयोग मिल्दछ। राष्ट्रको समृद्धिमा चाहिँ सक्षम जनशक्तिबाट सहयोग मिल्दछ। अब कुरा गरौँ मानव संसाधन विकास। शिक्षाको बारेमा त कुरा भयो हो। अब मानव संसाधन विकास भने के हो त? अंग्रेजीमा भनियो ह्युमन
रिसोर्स डेभलपमेन्ट। पहिला सुरु बुझौँ ह्युमन रिसोर्स चाहिँ कसलाई भने त यहाँ भनौँ मानव संसाधन भनेर चाहिँ कसलाई भन्ने त केलाई चाहिँ मानव संसाधन भन्ने त जस्तो एउटा संस्था छ अरे मानिलिउँ एउटा अर्गनाइजेसन एउटा संस्था छ संस्थामा 15 जना स्टाफ छन् भने त्यो 15 जना स्टाफलाई चाहिँ हामी ह्युमन रिसोर्स भन्न सक्छौँ क्या। भनेपछि सजिलो अर्थमा देशमा उपलब्ध व्यक्तिहरूको संख्या नै मानव संसाधन हो। मानव संसाधन भनेको देशमा उपलब्ध जो व्यक्तिहरू छन् उनीहरूलाई नै हामी के भन्न सक्छौँ मानव संसाधन भन्न सक्छौँ। भने विकासका लागि चाहिने सिप सहितका जनशक्तिले मानव सक्षमतालाई बुझाउँछ। तर मानव सक्षमता भन्ने अर्को एउटा टर्म पनि छ है, जस्तो यहाँ टाइटलमा नभए पनि यो टर्म चाहिँ याद गर्नु होला। मानव सक्षमताले चाहिँ केलाई बुझाउँछ भन्दाखेरि देशलाई चाहिने सिप सहितका जनशक्ति, देशलाई चाहिने सिप सहितका जनशक्ति, सिप भनेको स्किल्सहरू है, केही स्पेशल क्वालिटिजहरू है, त्यो एउटा सिपहरू भइसके पछाडि त्यो भएका जनशक्तिलाई चाहिँ हामी के भन्छौँ मानव सक्षमता भनेर बुझ्न सक्छौँ। र मानव संसाधनको विकासका लागि शिक्षाको ठूलो महत्त्व हुन्छ। अब ह्युमन रिसोर्स डेभलपमेन्ट मानव संसाधन विकासको लागि चाहिँ शिक्षाको ठूलो महत्त्व हुन्छ। जस्तो एउटा व्यक्ति छ त्यो व्यक्तिलाई केही पनि थाहा छैन, काम कसरी गर्ने, के काम गर्ने, किन गर्ने केही पनि थाहा छैन, तर उसलाई उचित शिक्षा दिने हो, तालिम दिने हो भने उसले त त्यहाँबाट धेरै कामहरू गर्न सक्छ, उत्पादनमा उसले सहयोग गर्न सक्छ, देश निर्माणमा पनि यसको ठूलो भूमिका हुन सक्छ। भनेपछि मानव संसाधनको विकासका लागि शिक्षाको ठूलो महत्त्व हुन्छ। मानव संसाधन विकासको लागि शिक्षाको ठूलो महत्त्व हुन्छ, यो याद गर्नु होला। कहिलेकाहीँ हामीलाई प्रश्न सोध्न सक्छ शिक्षा र मानव संसाधन विकास बीचको अन्तर सम्बन्धलाई व्याख्या गर्नुहोस् भनेर प्रश्न आयो भने शिक्षा र मानव संसाधन विकासलाई जोडेर लेख्नु पर्ने हुन्छ। तसर्थ हामीले के भन्नु पर्यो भन्दाखेरि मानव संसाधनको विकासका लागि शिक्षाको ठूलो महत्त्व हुन्छ। कार्यदक्षताको आधारमा मानवीय जनशक्तिलाई दक्ष, अर्धदक्ष र अदक्ष गरी वर्गीकरण गर्ने व्यवस्था गरिएको छ हो। अब यो जनशक्तिलाई चाहिँ वर्गीकरण गर्दाखेरि है, यो जनशक्तिलाई वर्गीकरण गर्दाखेरि 3 तरिकाले अथवा 3 वटा टाइप्समा है हामी वर्गीकरण गर्न सक्छौँ। के हुन् त भन्दाखेरि एउटा दक्ष, अर्धदक्ष र अर्को के छ अदक्ष है। अदक्ष भन्न खोजे होइन नि, त्यो एउटा दक्ष जस्तो अदक्ष भन्न खोजेको होइन, अदक्ष। दक्ष स्किल्ड, अर्धदक्ष अंग्रेजीमा भनिन्छ अर्धको अर्थ सेमी, हाफ के आधी हो, स्किल्ड, सेमी स्किल्ड र अदक्ष भनेको चाहिँ अनस्किल्ड भन्न खोजेको है त। स्किल्ड, सेमी स्किल्ड र अनस्किल्ड गरी वर्गीकरण गर्ने व्यवस्था रहेको छ। मानव संसाधन विकासको महत्त्व र यो मानव संसाधन विकासको महत्त्व के कस्तो छ त भनेर यदि हामीलाई प्रश्न आयो भने हामीले यी बुदाहरूमा लेखेर यिनीहरूलाई व्याख्या गर्न सक्छौँ। जस्तो कि राष्ट्रका लागि आवश्यक जनशक्ति उत्पादन, राष्ट्रको लागि देशको लागि चाहिने जनशक्तिको उत्पादन चाहिँ मानव संसाधन विकासबाट हुन्छ। किनभने मानवहरूलाई चाहिँ अथवा व्यक्तिहरूलाई चाहिँ अथवा जनशक्तिहरूलाई चाहिँ उचित तालिम शिक्षाको व्यवस्था गर्यो भने देशको विकासमा ठूलो योगदान उनीहरूले दिन सक्दछन्। अनि के अरे आवश्यक जनशक्ति उत्पादन गर्ने मानव संसाधन विकासले नै हो। त्यसगरी आर्थिक र सामाजिक विकास पनि हुन्छ हो, किनभने मानव संसाधन विकास हो भने उनीहरूले त धेरै उत्पादन गर्न सक्छन्, अर्थतन्त्रमा उनीहरूको ठूलो भूमिका हुन सक्दछ। त्यसले गर्दाखेरि चाहिँ आर्थिक विकास हुन्छ। आर्थिक विकास हुँदै गरेको क्रममा सामाजिक विकासहरू पनि हुन्छन्। शिक्षा प्राप्त गरेपछि मान्छेले सामाजिक कुरीतिहरूलाई उनीहरूले छोड्दै जान्छन् भनेपछि बिस्तारै आर्थिक र सामाजिक विकास पनि हुने गर्दछ। त्यसैगरी उत्पादनमा वृद्धि हुन्छ। जस्तो केही पनि नजानेको मान्छेलाई काम लगाउनु र जाने त्यो मान्छेलाई सिकाएर काममा लगाउँदाखेरि सिकाइसके पछाडि त्यो मान्छेले धेरै उत्पादन गर्न सक्छ। जस्तो खाना पकाउने क्रममा नजानेको मान्छेलाई पकाउन लगाउनु र त्यही नजानेको मान्छेलाई सिकाएर पकाउन लगाउँदाखेरि फरक त हुन्छ नि त हो। त्यस्तै उत्पादनमा वृद्धि पनि हुन्छ। जस्तो फ्याक्ट्रीमा कामै नजानेको मान्छेलाई काम गर्न लगाउनु र त्यो काम नजानेको मान्छेलाई चाहिँ काम सिकाएर हो, शिक्षा दिएर तालिम दिएर हो, उसलाई दक्ष बनाएर चाहिँ काममा लगायो भने के हुन्छ भन्दाखेरि ऊबाट धेरै उत्पादन हुन सक्छ नि त। भनेपछि उत्पादनमा वृद्धि हुन्छ मानव संसाधन विकासले गर्दाखेरि। यसको अर्को महत्त्व के भन्छ भन्दाखेरि आधुनिक प्रविधिको विकास र प्रयोग हो। आधुनिक प्रविधिको प्रयोग गर्नको लागि पनि त मानव संसाधन विकास चाहियो। जस्तो नयाँ मेसिनहरू होला, त्यो मेसिनहरू चलाउनको लागि त चाहियो नि त, मानव संसाधन विकास त गर्नु पर्यो। र क्षमता विकास पनि गर्नको लागि के चाहियो मानव संसाधन विकास चाहियो। र विभिन्न संस्थाहरूले चाहिँ आफ्ना कर्मचारीहरूको लागि चाहिँ मानव संसाधन विकासको लागि भनेर उनीहरूको क्षमता विकासको लागि भनेर विभिन्न तालिमहरू गराइराख्ने त्यस्तो पनि गरेको हामी पाउँदछौँ। अर्को ज्ञान, सिप, क्षमता र योग्यताको विकास गर्नु नै मानव संसाधन विकास हो। र मानव संसाधन विकास भनेको अन्ततः के रहेछ त भनेर हामीले बुझ्यौँ भन्दाखेरि ज्ञान, सिप,
क्षमता र योग्यताको विकास गर्नु नै मानव संसाधन विकास हो। जस्तो तपाईमा थोरै ज्ञान थियो भने धेरै ज्ञान लिनुस् हो, सिपहरू सिक्नुस्, त्यसैगरी क्षमता अभिवृद्धि गर्नुस्, त्यसैगरी आफ्नो योग्यतालाई बढाउनुस्। यो भनेकै के हो भन्दाखेरि मानव संसाधन विकास हो। मानव संसाधन विकासका लागि शिक्षा, तालिम, स्वअध्ययनको आवश्यकता पर्दछ र यो मानव संसाधन विकास कसरी गर्ने त भन्दाखेरि यसको लागि पहिला सुरु त शिक्षा चाहियो, एउटा शिक्षाबाट हुन्छ, अर्को तालिम दिएर पनि हुन्छ। त्यसैगरी स्वअध्ययन भनेको आफै स्टडी गर्ने, आफै रिसर्च गर्ने, आफै नयाँ कुराहरू खोज्ने र आफै जान्ने हो, स्वअध्ययन गर्ने, सेल्फ स्टडी गर्ने। त्यसैगरी अर्को छ शिक्षालाई मानव पुँजीलाई हामी ह्युमन क्यापिटल भन्छौँ है अङ्ग्रेजीमा। शिक्षालाई मानव पुँजीको रूपमा लिई मानव संसाधन विकास गरी राष्ट्रको विकासमा जोड दिनु पर्दछ र यो मानव संसाधन विकासद्वारा राष्ट्र निर्माणमा र राष्ट्र विकासमा जोड दिनु पर्दछ। अब कुरा गरौँ शिक्षामा पहुँच र समावेशिता। शिक्षामा पहुँच र समावेशिताको कुरा गर्दाखेरि चाहिँ शिक्षामा सबैको पहुँच हुनुपर्छ र सबैलाई समेट्ने गरी समावेशिताको सिद्धान्तमा पनि शिक्षालाई अगाडि बढाउनु पर्दछ। अब पहिला सुरु बुझौँ, हिस्ट्री बुझौँ है त। प्राचीन कालमा गुरुकुलमा शिक्षा सीमित हुँदा शिक्षामा पहुँच र समावेशिताको सही सम्बोधन हुन सकेको अवस्था थिएन। प्राचीन कालमा के हुन्थ्यो भन्दाखेरि चाहिँ गुरुकुलमा गएर शिक्षा हासिल गर्ने चलन थियो र गुरुकुलमा पुग्ने भनेको एकदम थोरै सीमित व्यक्तिहरू मात्रै पुग्न सक्दथे है। सीमित वर्गका र सीमित मानिसहरू मात्रै गुरुकुलमा पुगेर गुरुबाट शिक्षा लिन सक्दथे। त्यसैगरी पछि बौद्ध धर्मको विस्तार भइसके पछाडि चाहिँ यो गुम्बामा त्यसैगरी विभिन्न क्षेत्रमा चाहिँ बौद्ध धर्मसँग सम्बन्धित शिक्षा हासिल लिने त्यो सिलसिला पनि पछि चल्न थालेको थियो। नेपालको एकीकरण पूर्व र एकीकरण पछि पनि राज्यले शिक्षालाई आफ्नो दायित्वभित्र राखेको देखिँदैन र नेपालको एकीकरण हुने टाइममा अथवा त्योभन्दा अगाडि र त्यस पछाडि पनि हामीले हेर्यौँ भने चाहिँ त्यो बेला राज्यले चाहिँ शिक्षा चाहिँ हाम्रो दायित्व हो है, सबै नागरिकले शिक्षा पाउनुपर्छ अथवा शिक्षाको विकास गर्नुपर्छ, शिक्षाको विकास गर्नु हाम्रो दायित्व हो भन्ने कुरा चाहिँ त्यो बेला राज्यलाई थिएन। नेपालमा परम्परागत संस्कृत र बौद्ध शिक्षाको प्रचलन भएको बेला विक्रम सम्वत 1910 मा दरबार स्कुलको स्थापनासँगै अङ्ग्रेजी शिक्षा प्रणालीको सुरुवात हुन गएको थियो। दरबार हाई स्कुल नेपालको पहिलो स्कुल हो है, पहिलो औपचारिक विद्यालय हो। नेपालमा उच्च शिक्षाको औपचारिक सुरुवात विक्रम सम्वत 1975 मा त्रिचन्द्र कलेजको स्थापनाबाट भएको देखिन्छ। अब उच्च शिक्षाको लागि चाहिँ त्रिचन्द्र कलेज नेपालको प्रथम कलेज हो है। त्यसबेला आम जनसमुदाय शिक्षाबाट वञ्चित भएको अवस्था थियो र यो कलेज स्थापना भए पनि यता दरबार हाई स्कुल भए तापनि सर्वसाधारणका छोराछोरीले सजिलैसँग पढ्न पाउने अवस्था चाहिँ त्यो बेला थिएन। केही सीमित वर्गका मानिसहरू मात्रै त्यहाँ पढ्न पाउने व्यवस्था थियो। शिक्षामा सबै जाति वर्ग र क्षेत्रका मानिसहरूको पहुँच हुनुपर्दछ र शिक्षामा सबैको पहुँच हुनुपर्दछ। फलानु वर्गकोले चाहिँ शिक्षा हासिल गर्नु हुँदैन भन्ने त्यस्तो हुँदैन है, सबैको पहुँच शिक्षामा हुनुपर्दछ र सबैले शिक्षा सबैको अधिकार पनि हो। र नेपालको संविधान हेर्यो भने संविधानले नै शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। नेपालको संविधानको धारा 31 मा, जस्तो नेपालको संविधानको भाग 3 को धारा 31, धारा 16 देखि धारा 46 सम्म चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ र धारा 16 देखि 46 सम्म जम्मा 31 वटा मौलिक हक हुन्छन्। त्यो 31 वटा मौलिक हक मध्ये यो धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भने चाहिँ संविधानले नै शिक्षा सम्बन्धी हकको व्यवस्था, शिक्षा सबैको हकको कुरा हो भनेर संविधानले नै व्यवस्था गरेको छ। शिक्षामा पहुँच र समावेशिताका लागि भएका प्रयासहरू के छन् त है त। आधारभूत शिक्षा निशुल्क हुने व्यवस्था गरिएको छ हो। त्यसैगरी अर्को दिवा खाजाको व्यवस्था। अब दिवा खाजा भनेको दिउँसोको खाजा। अब विभिन्न विकट ठाउँमा त हामी के पनि कथा सुन्छौँ भन्दाखेरि केही विद्यार्थीहरू बालकहरू चाहिँ दिउँसो खाजा खान पाइन्छ भन्ने हिसाबले पनि त्यो लोभले पनि स्कुल जाने गरेको हामी पाउँदछौँ। भनेपछि दिवा खाजाको व्यवस्था यसले पनि शिक्षा हासिल गर्नको लागि चाहिँ धेरैजनालाई मोटिभेट गरेको हामी पाउँदछौँ है त। सो दिवा खाजाको व्यवस्था पनि गरिएको छ। अनि अर्को छ लक्षित समूहका लागि छात्रवृत्तिको व्यवस्था हो। लक्षित समूहको लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। जस्तो विभिन्न अपाङ्गहरूका लागि, अपाङ्ग भएका व्यक्तिका लागि चाहिँ छात्रवृत्तिको व्यवस्था पनि गरिएको छ हो। त्यसैगरी अर्को छात्रहरूको लागि छुट्टै शौचालयको व्यवस्था गरिएको छ। छात्राहरूको लागि छुट्टै शौचालयको टोयलेटको व्यवस्था छुट्टै गरिएको छ। त्यसैगरी अर्को विद्यालय, कलेज र विश्वविद्यालयको स्थापना र सञ्चालन। अब विभिन्न विद्यालयहरूको हो, अब ठाउँ-ठाउँमा गाउँ-ठाउँमा विद्यालयहरूको स्थापना गरिएको छ, कलेजहरूको स्थापना गरिएको छ हो। देशैभर पहिला अब एउटा मात्रै विश्वविद्यालय थियो भने अहिले देशैभर विभिन्न विश्वविद्यालयहरू छन्
हो। अब पूर्वमा पनि विश्वविद्यालय छन्, पश्चिमतिर पनि विश्वविद्यालय छन् भनेपछि विश्वविद्यालयहरूको स्थापना र सञ्चालन भइरहेको अवस्था छ। यसले विश्वविद्यालयको स्थापनाले चाहिँ उच्च शिक्षामा यसले उच्च शिक्षालाई प्रवर्धन गर्ने काम गर्दछ। अपाङ्गता भएका विद्यार्थीलाई विशेष व्यवस्था गरिएको हुन्छ। यो व्यवस्थाहरू चाहिँ है कानुन बमोजिम चाहिँ यो व्यवस्थाहरू स्थापना गरिएको छ, तर कार्यान्वयनमा चाहिँ हामी धेरै समस्याहरू देखिरहेका हुन्छौँ। नियम बन्यो, व्यवस्था बन्यो, तर कार्यान्वयनमा जब इम्प्लिमेन्टेसनमा जान्छ नि, त्यो इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने क्रममा चाहिँ यी व्यवस्थाहरू चाहिँ पुरा हुन नसकेको अवस्था छ। अब यो शिक्षामा पहुँच र समावेशिताका लागि भएका समस्याहरू के छन्, के कस्ता समस्याहरू चाहिँ यो क्षेत्रमा छन् त भन्दाखेरि चाहिँ लैङ्गिक र सामाजिक भेदभाव छ हो। लैङ्गिक भेदभाव छ हो। पुरुष र महिला, छोरा र छोरीलाई हेर्ने नजर र छोरालाई चाहिँ स्कुल पठाउन तर छोरीलाई चाहिँ किन पठाउन, अर्काको घर जाने जात त हो भनेर नपठाउने, त्यस्तो सामाजिक सोचाइ चाहिँ धेरै मानिसहरूमा विकट ठाउँहरूमा गाउँठाउँमा हामी देख्न सक्दछौँ र सामाजिक भेदभाव पनि भएको हामी पाउँदछौँ। त्यो भेदभाव पनि एउटा समस्या हो। अनि अर्को प्रविधि एवं पूर्वाधारको कमी, प्रविधिको कमी छ। अब विभिन्न नयाँ प्रविधिहरू प्रयोग गरेर पढाउन पाइयो भने शिक्षामा त्यसले अझै प्रभावकारिता देखाउँछ, तर प्रविधि तथा पूर्वाधारमा कमी हामी पाउँदछौँ। अपाङ्ग मैत्री सिकाइ वातावरणको व्यवस्था नहुनु, अपाङ्ग मैत्री सिकाइ वातावरणको व्यवस्था नहुँदाखेरि विभिन्न अपाङ्ग भएका विद्यार्थीहरूलाई गाह्रो परिरहेको हुन्छ। त्यसैगरी बाल विवाह र सामाजिक मूल्य मान्यता, बाल विवाह पनि हामी गाउँठाउँमा देखिरहेका हुन्छौँ, जुन कानुन त अपराध हो, त्यसको लागि सजाय हुने व्यवस्था पनि रहेको छ, तर पनि यो बाल विवाह चाहिँ अझै पनि भइरहेको हामी पाउँदछौँ र यो एउटा समस्या पनि हो। र सामाजिक मूल्य मान्यताहरू, विभिन्न सामाजिक मूल्य मान्यताहरू छन्, जस्तो छोरीलाई पढाउनु नहुने हो, यस्ता कुरीतिहरू, यस्ता नराम्रा सोचाइहरू चाहिँ अझै पनि समाजमा विभिन्न व्यक्तिहरू विभिन्न वर्गमा यो विद्यमान नै छ, जुनलाई चाहिँ यो जुन सोचाइ छ यो सोचाइलाई चाहिँ अन्त्य गर्नु पर्दछ। यिनीहरू चाहिँ हाम्रो समस्या भए। अब कुरा गरौँ समाधानको। समस्याको मात्रै कुरा गरेर त भएन, प्रब्लमको मात्रै कुरा गरेर भएन, त्यसको सोलुसनको पनि कुरा गर्नु पर्यो। समाधानहरू के हुन सक्छन् त भन्दाखेरि हामीले यही प्रब्लमहरू, यही समस्याहरूको आधारमा पनि सोलुसन लेख्न सक्छौँ। जस्तो अरू सोलुसनहरू के छन् भन्दाखेरि अभिभावक शिक्षा सञ्चालन गरी शिक्षाको महत्त्व बोध गराउने। जस्तो विद्यार्थीलाई पढाउनु छ भने अभिभावकलाई पनि शिक्षा सञ्चालन गर्नु पर्यो। अभिभावकले पनि केही शिक्षा हासिल गर्ने कार्यक्रमहरू ल्यायो भने अभिभावकले के बुझ्छन्, पढ्नुपर्ने रहेछ, शिक्षा हासिल गर्नुपर्ने रहेछ, म मेरो छोराछोरीलाई पढाउनु पर्छ है मैले भन्ने त्यो फिल उनीहरूलाई हुन्छ। त्यही भएर गाउँठाउँमा अथवा विकट ठाउँमा या भनौँ अभिभावकहरूलाई शिक्षा सञ्चालन गर्ने यस्तो कार्यक्रमहरू पनि ल्याउनुपर्छ। अर्को छ 3 तहको सरकारको एकीकृत योजना र कार्यक्रम सञ्चालन गर्ने। नेपालमा कति तहका सरकार छन्? 3 तहका, संघीय, प्रादेशिक र स्थानीय 3 तहका सरकार छन्। तीनै तहका सरकार मिलेर चाहिँ कार्यक्रमहरू, योजनाहरू र कार्यक्रम सञ्चालन गर्नु पर्दछ। जस्तो स्थानीय तहसँग थोरै स्रोत साधन होला अथवा स्थानीय तहसँग भएको स्रोत साधनले चाहिँ नपुगेको अवस्था हुन सक्छ, तसर्थ चाहिँ तीनै तहका सरकारहरू मिलेर यो योजनाहरू बनाउने र यसको कार्यान्वयन गर्ने काम गर्नु पर्दछ। अनिवार्य तथा निःशुल्क शिक्षा प्रभावकारी कार्यान्वयन गर्ने, जुन चाहिँ अनिवार्य शिक्षा छ कम्पलसरी गराउनु पर्यो र निःशुल्क पनि गराउनु पर्यो र यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन चाहिँ सबैभन्दा ठुलो कुरो हो। नेपालमा के हुन्छ भन्दाखेरि नियम बन्छ, व्यवस्था बन्छ, तर कार्यान्वयन चाहिँ हुँदैन, इम्प्लिमेन्टेसन हुँदैन है। यो नेपालको सबैभन्दा ठुलो समस्या हो है। त्यही भएर यसको समाधान छ। यसको यो शिक्षामा पहुँच र समावेशिताको समस्याको समाधान गर्नको लागि चाहिँ यो जुन व्यवस्थाहरू गरिएको छ, अनिवार्य तथा निःशुल्क शिक्षा, यिनीहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गराउनुपर्छ। यो एउटा समाधान भयो। अर्को समावेशी शिक्षामा जोड दिनु पर्दछ। त्यसैगरी अर्को छ शिक्षाको महत्त्वबारे जनचेतना फैलाउने। जनचेतना फैलाउनु पर्छ, पब्लिक अवेरनेस हुनुपर्छ, सबैलाई शिक्षाको महत्त्व के हो भन्ने कुरा बुझाउनु पर्दछ। यसले गर्दाखेरि चाहिँ शिक्षामा सबैको पहुँच र समावेशिता कायम हुन सक्दछ। अब कुरा गरौँ शिक्षाले सामाजिक तथा सांस्कृतिक विकासमा ल्याउने परिवर्तन र प्रभाव भनेपछि शिक्षाले चाहिँ यो सामाजिक तथा सांस्कृतिक विकासमा चाहिँ कस्तो परिवर्तन ल्याउँछ र कस्तो प्रभाव ल्याउँछ, अब त्यो हामी जानकारी लिन्छौँ है त। जस्तो परिवर्तनहरू के हुन्छ भन्दाखेरि जस्तो रोजगारीको अवसरमा वृद्धि हुन्छ। जस्तो अब शिक्षा थिएन र शिक्षा हुनुमा चाहिँ के हुन्छ भन्दाखेरि शिक्षा भइसके पछाडि विभिन्न अवसरहरू प्राप्त हुन सक्छ, उसको लागि विभिन्न सम्भावनाहरू खुल्ने गर्दछ। तसर्थ रोजगारीको अवसरमा वृद्धि पनि हुन्छ। समाजमा मर्यादित जीवनशैली उसले जीवनयापन गर्न सक्छ। त्यसैले परिवर्तनहरू अर्को स्वास्थ्यमा सुधार हुन्छ। स्वास्थ्यमा सुधार चाहिँ कुन अर्थमा हुन्छ भन्दाखेरि जस्तो शिक्षा थिएन भने धामी झाँक्रीमा विश्वास गर्ने, त्यसैगरी विभिन्न स्वास्थ्यको विभिन्न जुन मापदण्डहरू छ त्यसमा नबस्ने हो, त्यसको पालना नगर्ने
हो स्वास्थ्यका जुन नियमहरू छन् है, एउटा प्राकृतिक नियमहरू छन्, तिनीहरूलाई फलो नगर्ने त्यस्ता कुराहरू हुन्छ नि त। भनेपछि एउटा शिक्षित मान्छेले त स्वास्थ्यको लागि पनि उसले ध्यान दिइरहेको हुन्छ, आफ्नो लगायत आफ्नो परिवारको पनि ध्यान दिइरहेको हुन्छ। तसर्थ स्वास्थ्यमा पनि सुधार देख्न सकिन्छ। त्यसर्थ अनि अर्को पर्यटकीय क्षेत्रको विकास पनि हुन्छ। जस्तो शिक्षित मान्छेहरू भयो भने आफ्नो गाउँठाउँमा पर्यटकीय क्षेत्रको लागि पर्यटकीय क्षेत्र स्थापना गर्नको लागि पनि उनीहरूले पहल गर्छन् हो, पर्यटकीय क्षेत्रको विकास पनि हुँदछ। त्यसैगरी भाषाको संरक्षण विकास र प्रवर्धनमा पनि उनीहरूले ध्यान दिन्छन्। त्यसैगरी आय आर्जनमा सुधार गरी जीवनस्तरमा सुधार हुन्छ। जस्तो शिक्षा प्राप्त गरिसके पछाडि रोजगारीको अवसरहरूमा पनि वृद्धि हुन्छ र त्यहाँबाट चाहिँ उनीहरूले धेरै आय आर्जनमा सुधार पनि गर्न सक्छन् र आय आर्जन इन्कम है, इन्कममा नै सुधार भइसके पछाडि त के हुन्छ भन्दाखेरि जीवनस्तरमा सुधार हुन्छ हो, स्ट्यान्डर्ड जुन लिभिङ स्ट्यान्डर्ड छ त्यसमा सुधार हुन्छ। अब अर्को छ प्रभावहरू है। शिक्षाले सामाजिक तथा सांस्कृतिक विकासमा ल्याउने प्रभावहरू चाहिँ के कस्ता छन् त हामीले यहाँ के लिस्ट आउट गरेका छौँ। जस्तो व्यक्तिको सामाजिकीकरणमा सहयोग, जस्तो एउटा व्यक्तिले चाहिँ सामाजिकीकरण अथवा सोसलाइज हुने अवस्थामा चाहिँ उसलाई सहयोग मिल्छ। त्यसैगरी अर्को के छ, लोकतान्त्रिक मूल्य मान्यताको प्रवर्धन हुने हो। शिक्षाले गर्दाखेरि चाहिँ लोकतान्त्रिक डेमोक्रेटिक हुन्छ नि, मूल्य मान्यताको प्रवर्धन हुन्छ। जस्तो राणाकालमा पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ जनताले शिक्षा पायो भने चाहिँ यिनीहरूले जुन यो राणाकालको जुन राणाहरूको नै विरोध गर्छन्, उनीहरूले प्रजातन्त्रको लागि आवाज उठाउँछन् भन्ने हिसाबले चाहिँ आम सर्वसाधारणको लागि शिक्षाको बाटो बन्द गरेका थिए राणा शासन कालमा युजली है। भनेपछि लोकतान्त्रिक मूल्य मान्यताको प्रवर्धन हुन शिक्षाले ठुलो भूमिका खेल्छ र शिक्षाको एउटा प्रभाव पनि यो हो। मानव विकास सूचाङ्क एसडिआईमा वृद्धि हुने, हाम्रो पछाडिको च्याप्टरमा हामीले अगाडि नै बनाएको भिडियोमा चाहिँ जहाँ चाहिँ हामीले अर्थतन्त्र र विकासको बारेमा कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले मानव विकास सूचाङ्कको पनि कुरा गरेका थियौँ। यसलाई चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स भनिन्छ हो। यो मेहबुब अलग पाकिस्तानी अर्थशास्त्री छन्, मेहबुब अलग, उनले चाहिँ एउटा सूचाङ्क तयार पारेका थिए हो मानव विकास नाप्नको लागि। त्यसलाई चाहिँ हामी मानव विकास सूचाङ्क भन्छौँ र यसमा पनि वृद्धि हुन्छ। यो एसडिआईमा चाहिँ के हुन्छ भन्दाखेरि हरेक देशलाई एउटा एउटा नम्बर दिएको हुन्छ क्या, त्यो नम्बरमा ऱ्याङ्किङमा पनि हाम्रो वृद्धि हुनसक्छ। शिक्षा यदि शिक्षाको राम्रोसँग प्रवर्धन भयो भने शिक्षाको प्रभावले मानव विकास सूचाङ्कमा पनि के हुन्छ, वृद्धि हुन्छ। राष्ट्रको गौरवमा समेत वृद्धि हुने, अब जस्तो हाम्रो देशमा साक्षरताको दर निकै कम छ भन्नु र धेरैजना चाहिँ धेरै प्रतिशत चाहिँ साक्षरताको दर धेरै छ भन्नुमा त फरक हुन्छ। राष्ट्रको गौरवमा समेत यसले ठुलो योगदान पुर्याउँछ है। त्यसगरी अर्को छ मानव अधिकारको संरक्षण र प्रवर्धन। एउटा पढे लेखेको मान्छे अथवा शिक्षित मानिसहरू भइसके पछाडि, समाजमा धेरै शिक्षित मानिसहरू भइसके पछाडि के हुन्छ भन्दाखेरि मानव अधिकारको संरक्षण हुन्छ। के सही के गलत, मानवलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले जानेका हुन्छन्। त्यही भएर मानव अधिकारको संरक्षण र प्रवर्धन। त्यसैगरी अर्को छ नागरिकको औसत आयुमा वृद्धि पनि हुन्छ, किनभने स्वास्थ्यमा सुधार हुन्छ हो, विभिन्न कुरामा चाहिँ ध्यान दिने गरिन्छ। एउटा शिक्षित मान्छे र अशिक्षित मान्छेले गर्ने व्यवहारमा पनि फरक देखिन सक्छ। यसले गर्दाखेरि चाहिँ नागरिकको औसत आयुमा पनि वृद्धि हुन्छ। र हामीले हेर्यो भने है विश्वव्यापी रूपमा हामीले हेर्यो भने चाहिँ जुन राष्ट्रमा चाहिँ धेरै शिक्षित मान्छेहरू छन्, मानिसहरू बस्दछन्, त्यहाँ चाहिँ औसत आयु अलिक धेरै भएको पाइन्छ। जस्तो जापान हो, सिङ्गापुर, यी राष्ट्रहरूमा चाहिँ औसत आयु धेरै भएको हामी पाउँदछौँ। अर्को असमानता कम हुने, जस्तो शिक्षित मानिसहरू भएको ठाउँमा त्यो समाजमा चाहिँ के हुन्छ, असमानता कम हुन्छ। सबैले एउटा व्यक्तिले अर्को व्यक्तिलाई समान दृष्टिकोणले हेर्ने गर्दछ। अब सबैले यसो नगर्ला, तर ओभरअल हेर्ने हो भने शिक्षित वर्गमा चाहिँ के हुन्छ भन्दाखेरि असमानता कम हुने गर्दछ। अब कुरा गरौँ नेपालको शिक्षामा समुदायको सहभागिता। नेपालमा शिक्षामा समुदायको सहभागिता के कस्तो रहेको छ र समुदायको सहभागिता किन हुनुपर्छ भन्ने कुरा चाहिँ अब हामी छलफल गर्छौँ है त। हाल नेपालमा दुई थरीका शैक्षिक संस्थाहरू अस्तित्वमा रहेको पाइन्छ। नेपालमा दुई थरीका शैक्षिक संस्थाहरूको अस्तित्व हामी मुख्यतया पाउँदछौँ। दुई थरी भन्नाले एउटा चाहिँ सरकारी लगानीमा सञ्चालित, अर्को चाहिँ निजी लगानीमा सञ्चालित। एउटा सरकारी लगानीमा सञ्चालित र अर्को निजी लगानीमा सञ्चालित। सरकारी लगानीमा सञ्चालित विद्यालयहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो शिक्षकको खर्चहरू लगायत व्यवस्थापनका खर्चहरू प्राय सबै सरकारी स्तरबाट हेरिन्छ भने निजी लगानीमा सञ्चालित विद्यालयहरूमा चाहिँ व्यवस्थापनदेखि लिएर सबै कुराहरू, आर्थिक कुराहरू सबै निजी पक्षले नै हेर्ने गर्दछ। तर के हुन्छ भन्दाखेरि यो दुवै खालका विद्यालयमा अथवा यो दुवै खालकी शैक्षिक संस्थाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि समुदायको सहभागिता भएको हामी पाउँदछौँ। जस्तो कि
दुवै थरीका विद्यालयमा समुदायको प्रतिनिधित्व हुने गरेको पाइन्छ। कसरी भन्दाखेरि चाहिँ विद्यालय व्यवस्थापन समिति हो, एउटा विद्यालय व्यवस्थापन समितिहरू बनिरहेको हुन्छ युजली। अनि पूर्व विद्यार्थी समाज चाहिँ यो सरकारी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरूमा पनि हुन्छ, निजी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरूमा पनि हामी यो पूर्व विद्यार्थी समाज भनेर स्थापना भएको हामी देख्ने गर्दछौँ। बाल क्लबहरू, विभिन्न क्लबहरू हो, यो निजी लगानीमा सञ्चालित लगायत सरकारी लगानीमा सञ्चालित दुवै खालका शैक्षिक संस्थाहरूमा चाहिँ यस्ता क्लबहरू, विभिन्न क्लबहरू गठन भएको हामी पाउँदछौँ, जसमा चाहिँ समुदायको पनि सहभागिता भएको हामी देख्दछौँ। आदि सामुदायिक संलग्नताको व्यवस्था रहेको पाइन्छ। समुदायको सक्रिय सहभागिताबाट शिक्षा विकासमा जोड मिल्दछ र समुदायको पनि सहभागिता भयो भने त्यसले शिक्षामा विकास गर्न र विस्तार गर्न चाहिँ ठुलो मद्दत पुर्याउँदछ। र कतिपय विद्यालयहरू चाहिँ पूर्ण रूपमा सामुदायिक पनि हुन्छन्, जस्तो हामीले सामुदायिक क्याम्पस भनेर सुनिरहेका हुन्छौँ, धेरै सामुदायिक क्याम्पसहरू पनि छन् हो। अब महत्त्वको कुरा गरौँ है त, यो नेपालको शिक्षामा समुदायको सहभागिताको महत्त्व के छ त भन्दाखेरि चाहिँ शिक्षाको विकास र विस्तार हुन्छ। समुदायको नै त्यहाँ संलग्नता भइसके पछाडि चाहिँ के हुन्छ, विकास र विस्तार हुन्छ। कुनै एकजना सीमित व्यक्तिहरूको मात्रै त्यहाँ सहभागिता भए शिक्षाको विस्तार नहुन सक्छ हो। दिगो विकास कायम गर्न, जस्तो दिगो विकास कायम गर्नको लागि पनि समुदायहरूको सहभागिता एकदम आवश्यक छ। सुशासन कायम गर्नको लागि, त्यसैगरी शिक्षामा पहुँच र समावेशिता विस्तार गर्न, अघि भर्खर हामीले पढेका थियौँ शिक्षामा पहुँच र समावेशिता हाम्रो त यो टपिकमै छ हो, यो कायम गर्न र यो विस्तार गर्न। त्यसैगरी सामाजिक न्याय कायम गर्न, सामाजिक रूपमा न्याय कायम गर्नको लागि पनि सामाजिक त होइन, यो समुदायको चाहिँ संलग्नता शैक्षिक संस्थाहरूमा पनि हुने गर्दछ। त्यसैगरी अर्को यसको महत्त्व के छ भन्दाखेरि स्रोत साधनमा साझेदारी गर्न। अब विभिन्न स्रोत साधनहरू हुन्छ हो, कहिलेकाहीँ त यो स्रोत साधनहरू रिसोर्सेस भन्छ अङ्ग्रेजीमा, यो रिसोर्सेसहरू यानि कि यो स्रोत साधनहरू अभाव हुन सक्दछ भने चाहिँ यस्तो समस्याहरूलाई चाहिँ झेलेर अथवा यस्तो समस्याहरूलाई चाहिँ रिजल्भ गर्नको लागि, समाधान गर्नको लागि पनि साझेदारी गर्नको लागि चाहिँ समुदायको ठुलो भूमिका रहेको हुन्छ। अब यो एकाइ 11 को सबैभन्दा लास्ट टपिक है, जुन रहेको छ शिक्षा र रोजगार। अब शिक्षा र रोजगार एकदम यो एउटा सिक्काको दुई पाटा जस्तै हो है। कसरी भन्दाखेरि यदि शिक्षालाई रोजगारसँग जोड्न सकिएन भने त्यो शिक्षा खासै प्रभावकारी नहुने देखिन्छ। तसर्थ शिक्षालाई चाहिँ रोजगारसँग जोड्नु पर्दछ र रोजगारको लागि शिक्षा एउटा मुख्य आधार पनि हो। नेपालको संविधानको भाग 3 को धारा 31 मा शिक्षा सम्बन्धी हकको र धारा 33 मा रोजगारीको हकको व्यवस्था गरिएको छ। अब हामीलाई थाहा छ हो, नेपालको संविधानको भाग 3 को धारा 16 देखि धारा 46 सम्म जम्मी 31 वटा मौलिक अधिकारको व्यवस्था गरिएको छ, मौलिक हकको व्यवस्था गरिएको छ। र यो 16 देखि 46 भित्र 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको कुरा छ र धारा 33 मा चाहिँ रोजगारीको हकको व्यवस्था गरिएको छ। अब रोजगारीको हकको कुरा गर्दाखेरि चाहिँ आफू कुन रोजगारमा लाग्ने हो अथवा रोजगार छनौट गर्ने हकको व्यवस्था यसमा गरिएको छ है। र शिक्षा सम्बन्धी हकको कुरा गर्दाखेरि चाहिँ आधारभूत शिक्षा निशुल्क प्राप्त गर्ने व्यवस्थाको कुरा चाहिँ यो शिक्षा सम्बन्धी हकको कुरामा व्यवस्था गरिएको छ नेपालको संविधान अनुसार। नेपालको संविधानको भाग 3 को धारा 31 मा शिक्षा सम्बन्धीको हक र धारा 33 मा रोजगारीको हकको व्यवस्था गरिएको छ। यो संविधानको कुरा भयो। अब यस्तो लाइनहरु यो धारा यो यतिमा पर्छ, जस्तो शिक्षा सम्बन्धीको हक एक धारा 31 मा, रोजगार सम्बन्धीको हक धारा 33 मा, यो कुरा याद गर्नु भने एक्जाममा लेख्दाखेरि यिनीहरु एकदम पावरफुल लाइनहरु हुन्छ है। संविधान अनुसार प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क गरेको छ भने रोजगारीको छनौट गर्ने हकको व्यवस्था समेत गरेको छ। यो भर्खर हामीले भन्यौ, शिक्षालाई रोजगारीको आधार मान्न सकिन्छ, शिक्षालाई रोजगारको आधार मान्न सकिन्छ। यसले स्वरोजगार भनेको आफूले आफूलाई नै रोजगार दिने, उद्यमशील भनेको चाहिँ उद्यमी बन्ने, एन्टरप्रेन्योर बन्ने हो। जस्तो अरूकोमा जागिर खान जाने हैन कि आफू नै काम गर्ने र अरूलाई उल्टै जागिर दिने र रोजगारी प्रदान गर्ने कार्य गर्दछ। शिक्षाले यस्तो काम गर्दछ। शिक्षाबाट नै राष्ट्रलाई आवश्यक पर्ने दक्ष जनशक्ति प्राप्त हुन्छ। राष्ट्रलाई आवश्यक पर्ने दक्ष स्किल्ड म्यान पावर भनिन्छ नि हो, त्यो स्किल्ड म्यान पावर दक्ष जनशक्ति चाहिँ यो शिक्षाबाट नै प्राप्त हुन्छ। त्यसैगरी शिक्षाले वैयक्तिक तथा सैद्धान्तिक ज्ञान अभिवृद्धि गर्ने गर्दछ, जसले पेशागत गुणको विकास गर्दछ। पेशागत गुण हुन्छ नि, जस्तो एउटा पेशामा भइसके पछाडि हुनुपर्ने गुणहरू चाहिँ शिक्षाले विकास गर्दछ हो। जस्तो प्रोफेसनलिजम भन्छौँ नि हो, त्यो प्रोफेसनलिजमहरू डेभलप गर्ने काम चाहिँ शिक्षाले गर्दछ। त्यसैगरी अर्को छ शिक्षाले मानव संसाधनमा विकास गरी राष्ट्रको विकासमा ठुलो योगदान दिन्छ। मानव संसाधन विकासको अघि हामीले कुरा गरेका थियौँ, त्यही कुरालाई यहाँ पनि जोड्न सकियो। त्यसैगरी उच्च शिक्षातर्फ कृषि तथा पशुपालन, वन विज्ञान, इन्जिनियरिङ, चिकित्सा शास्त्र भनेको मेडिकल भन्न खोजेको है, मेडिकल फिल्ड, मेडिकल स्टडी हैन।
अनि लगायत विभिन्न क्षेत्रमा प्राविधिक जनशक्ति उत्पादन गर्ने कार्यमा जोड दिनु पर्दछ र यस्तो विभिन्न प्राविधिक जनशक्तिहरू जस्तो एमबीबीएस पढ्यो भने डाक्टर निस्किन्छन् हो, इन्जिनियरिङ गर्दाखेरि इन्जिनियर निस्किन्छन् हो। अब त्यसैगरी यो कृषि तथा पशुपालन, वन विज्ञान यी यस्ता क्षेत्रहरू उच्च शिक्षामा चाहिँ यस्तो फिल्डमा चाहिँ अलिकति प्रायोरिटीमा राख्नु पर्दछ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि प्राविधिक जनशक्ति उत्पादन हुने गर्दछ। हाल नेपालमा सिटिबिटी मार्फत पनि प्राविधिक शिक्षा तथा सिपमूलक तालिमको कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र तपाईले सुन्नुभएको होला सिटिबिटी एफिलिएटेड भनेर भनिरहेका हुन्छन्, सिटिबिटी मान्यता प्राप्त भनिरहेका हुन्छन् हो। यस्तो सिटिबिटी कार्यक्रमहरू हुन्छ नि हो, सिटिबिटी मार्फत पनि प्राविधिक शिक्षा तथा सिपमूलक तालिमहरू अथवा कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था हाल नेपालमा छ। त्यसैगरी शिक्षालाई रोजगारीसँग जोड्न सक्दा यसको प्रभावकारिता अझ बढ्ने देखिन्छ। शिक्षा पढ्यो लास्टमा कहीँ पनि काम लागेन भने त्यो शिक्षा त खासै युजफुल देखिँदैन, त्यसको प्रभावकारिता देखिँदैन। सो शिक्षाको प्रभावकारिता देखिनको लागि चाहिँ शिक्षालाई रोजगारीसँग जोड्न सक्नुपर्छ। अब हाल नेपालमा के हुन्छ, पढ्यो कहीँ कामै लाग्दैन, त्यत्रो फर्मुला घोक्या हुन्छ, साइन्सको त्यत्रो कुरा याद गरेको हुन्छ, म्याथमेटिक्सको त्यत्रो ठुल्ठुला हिसाबहरू गरे हुन्छ, तर लाइफमा खासै युज आइरहेको हुँदैन। त्यो पढ्दा यो कुरा चाहिँ यहाँ काम लाग्छ है भन्ने कुरा चाहिँ पहिल्यै सिकाउन सकियो भने, हाम्रो पाठ्यक्रममा ती कुराहरू पनि राख्न सकियो भने चाहिँ यो शिक्षा अझै प्रभावकारी हुन्छ र यो शिक्षालाई चाहिँ रोजगारीसँग जोड्न सक्दा यसको प्रभावकारिता बढ्न सक्छ भनेर हामी भन्न सक्छौँ।